तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। माओवादी केन्द्रले बनायो 28 चुनावी कमान्डर। निर्वाचन जीवन मरणको लडाई भएको प्रचण्डको भनाई। स्थानीय तह निर्वाचन माओवादीले तालमेल गर्न टोली खटाउने। नेकपा एमालेसँग चुनावी तालमेल हुन सक्छ, ढोका बन्द गरेका छैनौं। माओवादीका शक्तिशाली नेता वर्षमान पुन। के नेकपा एमाले र माओवादी बीच एकता होला त? एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै बोलीको भरमा एकाएक भटाभट एमालेमा प्रवेशको लर्को। बलात्कारको आरोपमा पक्राउ परेका एमाले नेता मोहन बानिया 5 लाख रुपियाँ धरौटीमा छुटे। सांसदलाई ओलीको निर्देशन, दोहोरिने भई स्थानीय तह जितेर आउनुहोस्। निर्वाचनकै कारण देशैभरि निकै चर्चा। सर्ता प्रतिपक्ष टक्राउ, गतिहीन संसद, एजेन्डाविहीन नेकपा एमाले। नेकपा एमालेको संसदीय दलको निष्कर्ष, प्रतिपक्षमाथि संसद कठोर बन्यो। मिडियाले एउटै विषयवस्तुलाई समान तरिकाले प्रस्तुत गर्नुपर्ने ओलीको भनाई। आफ्नै पार्टीका नेताको एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो टिप्पणी, व्यक्ति हिरो हुन खोज्नु ठिक होइन, पार्टी पद्धतिलाई स्थापित गरौँ, अदालतलाई गुटबन्दीको शिकार बनाउन महाअभियोग, लिङ्गरिङ यसको भण्डाफोर गर्नुपर्छ। र एमसीसी पास भएको 2 हप्तापछि अमेरिकाले गर्यो यस्तो घोषणा। नेपालभरि तरङ्ग। स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 70% विजय हासिल गर्ने ओलीको दाबी। ओली भन्छन् अमेरिकालाई गठबन्धनले छक्कायो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सत्ता गठबन्धन बीच स्थानीय तहका साथै प्रदेश र सङ्घको चुनावमा पनि तालमेल गर्ने कसरत भइरहेका बेला कांग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूले आपसमा टिक्का टिप्पणी गर्ने क्रम बढेको छ। कांग्रेसमा खास गरी शेखर कोइराला समूहका नेताहरूले एक्लै चुनावमा जानुपर्ने सार्वजनिक अभिव्यक्ति दिइरहेका छन् भने नेकपा माओवादी नेताहरूले पनि कांग्रेसमा अहंकार बढेको प्रतिक्रिया दिन थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पछिल्ला अभिव्यक्तिमा स्थानीय चुनावमा तालमेल गर्ने कुरा त उति प्राथमिकतामा परेको देखिँदैन। उनले बुधबार माओवादीको उपत्यका सम्पर्क समन्वय विशेष प्रदेश तथा प्रवास समन्वय समितिको संयुक्त वैचारिक राजनीतिक प्रशिक्षणमा कार्यकर्ताहरूलाई एक्लै चुनाव लड्नका लागि तयार रहन निर्देशन दिएका छन्। गठबन्धन कायमै रहन सक्छ, तर हामी आफ्नो खुट्टामा उभिनु पर्यो। हामी 2064 को जस्तो माहौलमा फर्किनु पर्यो। दाहालको भनाई उद्धृत गर्दै एक नेताले भने, गठबन्धन गरेर जितिहाल्छौँ भन्ने भरोसामा नपरौं। नेकपा माओवादी नेता वर्षमान पुनले कांग्रेसका केही नेतामा गठबन्धन भएका पार्टीका नेताहरूलाई हेप्ने प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। हामीले सडकको कांग्रेसलाई सत्तामा पुर्याएका छौं। सत्तामा पुगेको कांग्रेसका केही नेताले अहंकार देखाइरहेका छन्। उनीहरूमा सत्ताको उन्माद देखिन्छ, मात लागेको छ। उनले भने स्थानीय निर्वाचनमा उनीहरू नराम्ररी पछारिनेवाला छन्। नेता पुनले स्थानीय निर्वाचनमा नेकपा एमालेसँग तालमेलको ढोका बन्द भइ नसकेको उल्लेख गरेका छन्। हामी घुँडा टेकेर तालमेल गर्नु पर्यो भन्न कसैलाई जाँदैनौँ, हामी आफ्नै शक्ति छ। उनले भने दुवैतिर गठबन्धन र एमालेसँग तालमेल हुने ठाउँमा हामी खुला नै छौँ। केही समय अघि अध्यक्ष दाहालले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संवादको ढोका बन्द नगरेको उनले बताएका छन्। एमाले उपमहासचिव प्रदीप कुमार गेवालले भने राष्ट्रिय स्तरमा माओवादी केन्द्रसँग तालमेल हुने सम्भावना नरहेको बताएका छन्। माओवादीमा स्थानीय चुनावलाई लिएर मनोवैज्ञानिक डर छ, त्यसैले माओवादी नेताहरू एमालेसँग तालमेलको कुरा गरिरहेका हुन्छन्। उनले भने राष्ट्रिय स्तरमा चुनावी तालमेल नभए पनि स्थानीय तहमा कहीँ कतै विशिष्ट स्थिति हेरी समीकरण बन्न सक्छ। ओलीका अभिव्यक्तिले पनि माओवादीसँग तालमेल भइहाल्ने सङ्केत भने देखिएको छैन। अहिले भने गठबन्धनमा खटपट सुरु भएपछि माओवादीले के गरौँ र कसो गरौँ भन्ने स्थितिमा पुगेको छ।
दर्शकबिन त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा कोही पनि व्यक्ति हिरो हुनु ठिक नहुने बताएका छन्। संसदीय दलको आज बुधबार नयाँ बानेश्वरमा बसेको बैठकलाई सम्बोधनका क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। पार्टीमा कोही पनि व्यक्ति हिरो हुन खोज्नु गलत हो। पार्टी नीति र सिद्धान्तलाई सबैले पालना गर्नुपर्छ। उनले भने पार्टी प्रणालीलाई लत्याउँदै व्यक्ति आफै स्थापित हुन खोज्दा समस्या आउँछ। पार्टी चेन अफ कमान्डलाई पालना गर्नु सबैको दायित्व हो। 10औं महाधिवेशनमा अध्यक्ष पदमा पराजित भएपछि नेकपा एमाले नेता भीम रावले पार्टी पद्धति बाहिर गएर आफ्नो धारणा राख्दै आइरहेका छन्। उनले सङ्घीय संसदमा पार्टी संसदीय दलसँग सल्लाह नगरी सिधै सभामुखलाई व्यक्तिगत चिट पठाएर बोल्दै आइरहेका छन्। नेकपा एमालेका अरू सांसदले गत भदौ 23 गतेदेखि संसदमा अवरोध गरिरहँदा उनले व्यक्तिगत रूपमा सभामुखसँग समय लिएर बोलेपछि कारबाहीको माग उठिरहेको थियो। यही सन्दर्भमा ओलीले पार्टी पद्धति बाहिर गएर कोही कसैले पनि गतिविधि गर्नु गलत हुने औलाएका छन्। साथै अध्यक्ष ओलीले प्रधान न्यायाधीश चुलेर शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव हठातमा ल्याइएको बताएका छन्। एमाले संसदीय दलको बैठकमा अध्यक्ष ओलीले महाअभियोगलाई लिङ्गरिङ गर्ने काम भएको भन्दै यसको भण्डाफोर गर्ने बताएका हुन्। ओलीको भनाई उद्धृत गर्दै एमाले प्रमुख सचेतक भट्टराईले भने महाअभियोगलाई जति सक्यो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने, महाअभियोग पास या फेल हुनका लागि अवसर नै प्रदान नगर्ने ध्येयका साथ उनीहरू अगाडि बढिरहेका छन्। यस्तो बेलामा नेकपा एमाले यसलाई नग्याउने भण्डाफोर गर्ने काम गर्नेछ। उनले थपे महाअभियोग प्रस्ताव 2/3 छैन भन्ने जान्दा जान्दै पनि हठातमा ल्याएका छन्। जसरी भए पनि सम्मानित सर्वोच्च अदालतलाई गिजुल्ने र अदालतलाई गुटबन्दीको शिकार बनाउने काम भएको छ। अदालतलाई सधैँभरि अस्थिरता बनाउन चाहने यिनीहरूको दुर्साहका कारण अभियोग आएको बताएका छन्। जनताका समस्याका बारेमा यो अधिवेशनमा छलफल गर्ने प्रयास नभएको ओलीको भनाइ छ। बैठकपछि एमाले प्रमुख सचेतक विशाल भट्टराईले सत्ता गठबन्धनले आफ्ना उद्देश्य पूरा गर्ने हेतुले मात्रै संसद बैठक डाकेको बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी स्थानीय तहको निर्वाचनका लागि आक्रामक भएर तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। बुधबार काठमाडौँमा आयोजित उपत्यका विशेष प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले चुनाव नजिकै गर्दा माओवादी केन्द्रमाथि विभिन्न ढङ्गले प्रहार हुने क्रम सुरु भएका कारण कार्यकर्ताहरूलाई प्रतिकारमा उत्रिन निर्देशन दिएका हुन्। माओवादी केन्द्रका बारेमा जनमानसमा भ्रम सिर्जना गर्ने काम सुरु भएको र त्यस्ता भ्रम चिर्नका लागि सकारात्मक सन्देश लिएर देशैभरि परिचालन हुन नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। विगतमा पार्टीका सम्पूर्ण शक्तिहरू आक्रामक ढङ्गले प्रस्तुत हुँदा नै चुनाव जितिएको स्मरण गर्दै प्रचण्डले जालझेल र सेटिङमा पार्टीलाई विश्वास नभएको बताएका छन्। उनले आगामी स्थानीय तहको निर्वाचन माओवादी केन्द्रका लागि जीवन मरणको सवाल भएका कारण सोही अनुसार कार्यकर्ताहरूले आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्ने उनको भनाइ छ। जालजेल गर्न, षड्यन्त्र गर्न, बाकस साट्न र अरू सेटिङ मिलाएर चुनाव जसरी पनि हात पार्न हामी सिपालु छैनौँ। उनले भने माओवादीहरू त्यसमा सिपालु छैनन्, त्यसमा काङ्ग्रेस एमाले नै सिपालु छन्। जालजेल र षड्यन्त्र गर्न हामी उनीहरूसँग सक्दैनौँ। नेकपा एमाले हामीले सक्ने भनेको जालजेल गर्नेलाई दनक दिन चाहिँ सक्छौँ, इटको जवाब पत्थरले दिएर सातो लिन चाहिँ सक्छौँ। उनले 2 महिना सेना भएर निस्कन कार्यकर्तालाई आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले स्थानीय तह निर्वाचन अगाडि मन्त्रीहरू परिवर्तन नगर्ने भएको छ। सो पार्टीले हाल सरकारमा रहेका केही मन्त्रीहरू फिर्ता बोलाउने र नयाँलाई पठाउने भन्ने चर्चा चलिरहेका बेला चुनाव अघि कुनै पनि कदम नचाल्ने निष्कर्षमा अध्यक्ष नेपाल पुगेका छन्। यसै विषयमा हाल सम्पन्न पार्टीको बैठकमा समेत छलफल भए पनि स्थानीय चुनाव अघि मन्त्रीहरूलाई फिर्ता नबोलाउने निष्कर्ष निकालिएको एक नेताले जानकारी दिएका छन्। एकीकृत समाजवादी पार्टीबाट हाल शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषदमा विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेमबहादुर आले, कृष्णकुमार श्रेष्ठ किसान र भवानी खापुङ मन्त्री रहेका छन्। खतिवडा स्वास्थ्य मन्त्री रहेका छन् भने झाँक्री शहरी विकास मन्त्री रहेकी छिन्। त्यस्तै प्रेम आले पर्यटन, किसान श्रेष्ठ शहरी विकास र भवानी खापुङ स्वास्थ्य मन्त्री रहेकी छिन्। समाजवादीका एक नेताले भने पार्टीभित्र मन्त्री फेर्ने विषयमा छलफल भएको हो, तर तत्काल चुनाव अघि कुनै पनि निर्णय नलिने भनेर पार्टीमा निर्णय भएको छ। अब चुनावपछि मात्रै आवश्यक निर्णय गरिन्छ। पार्टीका केही मन्त्रीहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग साँठगाँठ बढाएको प्रचारको पनि कुनै सत्यता नभएको समाजवादीका ती सांसदले बताएका छन्। समाजवादीलाई देखि नसहने एमालेकी साइबर सेनाहरूले चलाएको हल्ला मात्रै हो। कुनै पनि मन्त्रीहरूले ओलीसँग भेट्न त
भेट्न त के फोनमा पनि कुराकानी भएको छैन। ती नेताले भने बेकारको हल्लाको अर्थ छैन।